नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। म तपाईहरुलाई नेपाली पढाउँदै आइरहेको छु। मैले पाठ 1 देखि पाठ 7 सम्म सकाइसकेको छु कक्षा 8 को र आज हामी पाठ 8 गर्न गइरहेका छौं। हामीले यस भिडियो मार्फत कक्षा 8 को सबै अभ्यासहरू गर्दै आइरहेका छौं र यस भिडियोमा पनि हामी पाठ 8 को अभ्यासहरू गर्नेछौं। कृपया ध्यान दिएर सुन्नु होला, बुझ्न कोसिस गर्नु होला र आफ्नो कपी कलम ल्याएर कपीमा पनि लेख्नु होला। तपाईलाई एक्जामहरुमा पनि यसले मद्दत गर्नेछ। र पाठ 8 हाम्रो रहेको छ भूगोलविद हर्क गुरुङको बारेमा जीवनी रहेको छ र आज हामी अभ्यास गरौँ। यस पाठको सारांश यही च्यानल मार्फत तपाईलाई आउने नै छ। कृपया केही प्रतीक्षा गर्नु होला। पहिलो अभ्यासमा रहेको छ उत्तर भन। 1 नम्बरमा छ नेपाल कुन कुन कुराले समृद्ध छ भनेको छ। तपाईले उत्तरमा लेख्न सक्नुहुनेछ नेपाल प्राकृतिक, जातीय, भाषिक र सांस्कृतिक कुराले समृद्ध छ भनेर लेख्न सक्नुहुनेछ। हो। अब आयो 2 नम्बरमा हर्क गुरुङको जन्म कहिले भएको थियो भनेर तपाईलाई प्रश्न सोधिएको छ। तपाईले उत्तरमा लेख्न सक्नुहुनेछ हर्क गुरुङको जन्म विक्रम सम्वत 1995 पौष 21 गते भएको थियो भनेर लेख्न सक्नुहुनेछ। तेस्रो नम्बरमा छ हर्क गुरुङले कसबाट चित्र बनाउने कला सिकेका थिए भनेर सोधिएको छ। तपाईले उत्तरमा लेख्न सक्नुहुन्छ हर्क गुरुङले मनाङ लामाबाट चित्र बनाउन सिकेका थिए भनेर तपाईले लेख्न सक्नुहुनेछ। 4 नम्बरमा छ हर्क गुरुङको मृत्यु कहिले भएको थियो भनेर सोधिएको छ। तपाईले उत्तरमा लेख्न सक्नुहुनेछ हर्क गुरुङको मृत्यु 2063 असोज 7 गते भएको थियो भनेर लेख्न सक्नुहुनेछ। 5 नम्बरमा छ हर्क गुरुङको सम्झना नेपाल सरकार के गरेको छ। नेपाल सरकारले के गरेको छ भनेर तपाईलाई सोधिएको छ। उत्तरमा तपाईले लेख्न सक्नुहुनेछ हर्क गुरुङको सम्झनामा नेपाल सरकार उनको जन्म स्थानमा शालिग निर्माण गरेर सम्मान प्रकट गरेको छ भनेर लेख्न सकिन्छ। यो चाहिँ तपाईलाई 1 अङ्कमा आउने भएर हामीले सानो उत्तर लेख्नु पर्दछ। यो चाहिँ सानो उत्तर लेख भनेर तपाईहरुलाई प्रश्न सोधिने गर्छ। अब रहेको छ ठीक बेठिक छुट्याएर लेख भनिएको छ। अब हर्क गुरुङको जन्म लमजुङको जिल्लामा भएको हो कि हैन भनेर तपाईले सोधिएको छ। यो तपाईले पाठ पढ्नुहुन्छ भने उहाँको जीवन पढ्नुहुन्छ भने यो वाक्य चाहिँ ठीक हो भनेर भनिएको छ। खमा छ हर्क गुरुङ विज्ञान विषयमा विद्यावरिधि गर्ने पहिलो नेपाली हुन् भनेर भनिएको छ। यो तर बेठिक हो, हामीले बेठिक लेख्नु पर्यो। ग नम्बरमा छ हर्क गुरुङ भूगोलविद तथा योजनाकार हुन् भनेर सोधिएको छ। यो त एकदम ठीक हो है। हामीले भूगोलविद हर्क गुरुङ भनेरै चिनेका छौं, त्यसैले यो वाक्य तपाईको ठीक हुन जान्छ। घ नम्बरमा छ हर्क गुरुङ विदेशी ऋण लिएर भए पनि देशको विकास गर्न सकिन्छ भन्ने विचार राख्थे। यो चाहिँ बेठिक हो। ग नम्बरमा छ हर्क गुरुङले धेरै किताब लेखेका छन् भनेर भनिएको छ। यो चाहिँ तपाईलाई ठीक हो। र अर्को अभ्यासमा रहेको छ पाठको चौथो अनुच्छेद शिक्षकबाट सुन र तलको प्रश्नको उत्तर भन। तपाईहरुले त टिचरले भन्नु भएकै होला। अब हामी अभ्यास गर्नतिर जाऊँ। हर्क गुरुङ कुन कुन काममा रुचि राख्थे। अब हर्क गुरुङलाई केमा रुचि थियो भनेर तपाईले सोधिएको छ। तपाईले उत्तरमा लेख्न सक्नुहुनेछ हर्क गुरुङ खेल खेल्ने, चित्र कोर्ने र हिमाल चढ्ने काममा रुचि राख्थे भनेर लेख्न सकिन्छ। 2 नम्बरमा छ हर्क गुरुङलाई कुन खेल असाध्यै मन पर्थ्यो भनेर भनिएको छ। उत्तरमा तपाईले लेख्न सक्नुहुनेछ हर्क गुरुङलाई फुटबल खेल असाध्यै मन पर्थ्यो भनेर तपाईले लेख्न सक्नुहुनेछ। 3 नम्बरमा राष्ट्रव्यापी चित्रकला प्रतियोगिता कहिले भएको थियो भनेर तपाईलाई सोधिएको छ। तपाईले उत्तरको रूपमा लेख्न सक्नुहुनेछ राष्ट्रव्यापी चित्रकला प्रतियोगिता विक्रम सम्वत 2013 मा भएको थियो भनेर तपाईले लेख्न सक्नुहुनेछ। 4 नम्बरमा छ हर्क गुरुङले कोरेको कुन चित्र सर्वोच्च
सर्वोत्कृष्ट ठहरियो भनेर सोधिएको छ। तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ हर्क गुरुङले कोरेको मुनाल र डाफेभित्र उत्कृष्ट ठहरियो भनेर लेख्न सकिन्छ। उत्कृष्ट भनेको सबैभन्दा राम्रो, अरूभन्दा डिफ्रेन्ट, धेरै राम्रो। 5 नम्बरमा छ हर्क गुरुङ कस्ता चित्रहरू बनाउँथे भने तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ हर्क गुरुङ असाध्यै सुन्दर चित्रहरू बनाउँथे भनेर लेख्न सकिन्छ। 6 नम्बरमा छ सर्वोत्कृष्ट शब्दको अर्थ के हो? उत्तरमा लेख्न सक्नुहुनेछ सर्वोत्कृष्ट शब्दको अर्थ सबैभन्दा राम्रो, सर्वोत्तम हो। मैले भनिहालेँ सबैभन्दा राम्रो भनेकै सर्वोत्कृष्ट हो। अब रह्यो तपाईँलाई सोधेको छ पाठको 7औं अनुच्छेद राम्ररी पढेर 4वटा मुख्य बुँदा टिप र 1/3 सारांश लेख भनेको छ। 1/3 तपाईँलाई सारांश लेख भनिएको छ। तपाईँले पाठमा आफ्नो हेर्न सक्नुहुनेछ। मैले तपाईँको यही 7औं अनुच्छेद पाठकोबाट ल्याएको हुँ। पहिलो रहेको छ हर्क गुरुङले कहिल्यै व्यक्तिगत स्वार्थमान लागि अध्ययन र अनुसन्धानमा लागेर काम गरे भनेर लेख्न सकिन्छ। दोस्रोमा उनले राष्ट्रको उन्नति र प्रगतिका लागि निर्भीकता र स्पष्टताका साथ काम गरे भनेर लेख्न सकिन्छ। थर्डमा छ योजनाकार रूपमा चिनिएका गुरुङले योजना आयोगको उपाध्यक्षको पदमा रहँदा देशलाई कसरी विकसित गराउन सकिन्छ भनी महत्त्वपूर्ण विचार प्रस्तुत गरे भनेर लेख्न सकिन्छ। महत्त्वपूर्ण विचार प्रस्तुत गरे। र चौथो नम्बरमा छ उनले शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा पुर्याएको योगदानले आज पनि ऊर्जा थपिरहेको छ भनेर लेख्न सकिन्छ। र अर्कोमा आयो तपाईँलाई तलको प्रश्नको उत्तर लेख। अब चाहिँ हामीले जुन अभ्यास गर्न गइरहेका छौँ तपाईँले यसै प्रश्न उत्तरबाट सारांश पनि निकाल्न सक्नुहुनेछ। त्यसैले यो प्रश्न उत्तरहरू तपाईँले आफ्नो कपीमा लेख्नुहोस्। कपीमा लेखिसकेपछि जति मार्क्सको आउँछ एक्जाममा 5 अथवा 10 मार्क्सको अथवा 8 मार्क्सको तपाईँले त्यसै अनुसार उत्तरहरू तयार पार्नुहोस् र एक्जामको लागि रेडी हुनुहोस् है। मैले भनिरहेको छु एक्जामको लागि रेडी हुनुहोस्। तपाईँले अहिले नोट बनाउनुहुन्छ भने तपाईँलाई एक्जाममा धेरै हेल्प हुन्छ। त्यसैले म भन्दै जान्छु तपाईँहरू स्क्रिनसट लिनुहोस्, फेरि आफै लेख्नुहोस्, आफ्नो भाषामा लेख्न प्रयास गर्नुहोस्। त्यसपछि 5 मार्क्समा कसरी लेख्ने, 10 मार्क्समा कसरी लेख्ने र 8 मार्क्समा कसरी लेख्ने भनेर एनालाइज गर्नुहोस् र लेख्नुहोस् है। पहिलो नम्बरमा छ हर्क गुरुङको बाल्यकाल कसरी बित्यो भनेर सोधिएको छ। उत्तरमा लेख्न सक्नुहुनेछ विक्रम सम्वत 1995 पुस 21 गतेको दिन लमजुङमा जन्मेका हर्क गुरुङ सानैदेखि गम्भीर, चिन्तनशील एवं सरल र मिलनसार प्रकृतिका थिए। 9 वर्षको उमेरसम्म आफ्नै गाउँका लेक बेसी, खेतबारी र पाखा पखेरामा रमाउँदै उनको बाल्यकाल बितेको पाइन्छ। 9 वर्षको उमेरपछि काठमाडौँ आएका थिए। त्यसपछि उनले काठमाडौँको दरबार हाई स्कुलमा अध्ययन गरे। त्यसपछि उनी आफ्नो पितासँग भारतको देहरादून पुगे र गोर्खाली पल्टनको चिल्ड्रेन स्कुलमा भर्ना भए। त्यही स्कुलबाट म्याट्रिक पास भएका थिए। सानैदेखि अनुशासित, मेहनती, हेर्नु है मैले यहाँ मिलाइदिएको छु, मेहनतीहरू मिलाइदिएको छु, लेख्नु होला है। मेहनती र मिलनसार थिए। आफ्ना गाउँघरका वनपाखा, नागबेली परेका पहाडसँग रमाउने गुरुङको बाल्यकाल सुखद वातावरणमा बित्यो भनेर तपाईँले लेख्न सक्नुहुनेछ। र हाम्रो 2 नम्बरमा रहेको छ हर्क गुरुङलाई के गर्ने अभिलाषा थियो। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ सानैदेखि मिलनसार, मेहनती, इमान्दार, लगनशील साथै सबैका प्रिय थिए। उनी सानैदेखि प्रकृतिसँगै एकदमै रमाउने गर्थे। पहाडी खोल्सा, चराहरूको आवाज, वनपाखासँग मोहित हुने गर्थे।
मोहित हुने गर्थे भनेर लेख्न सक्नुहुनेछ। वातावरणप्रति आकर्षित हुने गुरुङ अध्ययन गर्ने मूल क्षेत्र नै भूगोल बन्यो। उसले भूगोल विषयमा विद्यावरिधि समेत गरेका थिए। त्यसैले बाल्यकालदेखि नै भूगोल विषयको अध्ययन गरे र देशको भूगोलको नक्सा कोर्ने अभिलाषा आयो भनेर लेख्न सक्नुहुनेछ। थर्ड नम्बरमा छ, हर्क गुरुङलाई किन बहुमुखी प्रतिभाको धनी व्यक्ति मानिन्छ? उत्तरको रूपमा हर्क गुरुङ नेपाली धरतीमा उदाएको एक विशिष्ट प्रतिभा थिए। उनी खेल खेल्ने, चित्र कोर्ने र हिमाल चढ्ने कुरामा रुचि राख्थे। उनले चित्र कोर्ने कला मनाङ्गे लामाबाट सिकेका गुरुङले अति नै राम्रो चित्र कोर्थे। विक्रम सम्वत 2013मा राष्ट्रव्यापी चित्रकला प्रतियोगितामा उनले कोरेको डाफे र मुनालको चित्र सर्वोत्कृष्ट भएको थियो। उनलाई भूगोल, जनसङ्ख्या, पर्यटन, जात-जाति, अर्थशास्त्र, पर्वतारोहण र विकास योजनाका बारे ज्ञान थियो र यसबारे धेरै पुस्तकहरू पनि प्रकाशन गरे। त्यसैले धेरै ज्ञान र प्रतिभा भएका कारण उनलाई बहुमुखी प्रतिभाका धनी व्यक्ति मानिन्छ। अब एउटा मान्छेले धेरै राम्रो कामहरू गर्न सक्छ भने त्यो मान्छेलाई ट्यालेन्ट अथवा बहुमुखी प्रतिभा भएको मानिन्छ। त्यसै गरी हामीले पनि पढ्दै गर्दा विभिन्न कामहरू सिक्न सकिन्छ। जस्तै खेल खेल्ने, खेलमा राम्रो हुने, चित्र कोर्ने, गायन गर्ने, सङ्गीत गाउने, गीत गाउने, नाच्ने जस्ता क्रियाकलापहरू हामीले अहिलेदेखि सिक्यौँ भने हामीलाई फ्युचरमा रमाउन र देशको नाम उच्च गर्न पनि यसले धेरै नै हेल्प गर्छ र तपाईँ एक बहुमुखी प्रतिभा मानव बन्न सक्नुहुनेछ। 4 नम्बरमा छ, हर्क गुरुङले नेपाली भाषा, जात जाति र देशको विकासका लागि के कस्ताहरू विचारहरू अगाडि सारे भनेर भनिएको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ, हर्क गुरुङले नेपाली भाषा, जात जाति र देशको विकासका लागि ज्यादै महत्त्वपूर्ण विचार अघि सारेका पाइन्छ। उनले नेपाली भाषाको उत्थान र प्रगतिका लागि योजनाबद्ध रूपमा अगाडि बढाउनु पर्छ भन्ने विचार प्रस्तुत गरे। नेपाली जातिको विकास गर्न भौगोलिक र प्राकृतिक दृष्टिले सम्पन्न नेपालको प्राकृतिक वस्तुहरू बिक्री गर्नु आवश्यक छ भनी आफ्नो विचार अघि सारे। नेपालको हिमाल, पहाड, तराईका जङ्गलहरूमा बहुमूल्य जडीबुटीहरू पाइने र तिनीहरूको राम्रोसँग सङ्कलन गरी बिक्री वितरण गरी देशको अर्थतन्त्र मजबुत बनाउन सकिने कुरा अघि बढाए। दुर्गम क्षेत्रको विकास गरेर मात्र सुगम क्षेत्रको विकास सम्भव हुन्छ मान्यता गुरुङले राखेका छन्। नेपालका जनजातिको उत्थानका लागि आवाज उठाउने विशिष्ट व्यक्ति हुन् गुरुङ। उनले देश विकासका लागि इमान्दारी भएर काम गरे मात्र देश र जनताको प्रगति हुन्छ भन्ने विचार राखेका छन्। साथै जातीय विकास गर्नलाई सबै एक हुनुपर्छ भनेर राम्रो विचार प्रस्तुत गरेका छन्। 5 नम्बरमा छ, हर्क गुरुङको मृत्यु कसरी भयो? उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ, बहुप्रतिभाका धनी हर्क गुरुङले वन, वन्यजन्तु, निकुञ्ज र आरक्षण क्षेत्रहरूका व्यवस्थापनमा समेत ज्ञान हासिल गरेका थिए। उनी नेपालीहरूका माझ परिचित छन्। कञ्चनजङ्घा संरक्षण क्षेत्र आयोजनाको व्यवस्थापन, हस्तान्तरण कार्यक्रममा सहभागिता हुन जाने क्रममा पूर्वी नेपालको घुन्सा गाउँबाट ताप्लेजुङ फुङलिङका लागि उडेका 24 जना स्वरश्री एयर लाइन्सका हेलिकप्टर विक्रम सम्वत 2063 असोज 7 गते दुर्घटना हुँदा हर्क गुरुङको मृत्यु भएको थियो। ज्यादै दुःखद मृत्यु भएको थियो। उनीसँग यति बहुमुखी प्रतिभा भए तापनि उनी एक कार्यक्रमको सिलसिलामा जाँदै गर्दा हेलिकप्टर दुर्घटनाग्रस्त भयो र उनको मृत्यु भएको थियो। 6 नम्बरमा छ, हर्क गुरुङको जीवनीबाट के प्रेरणा लिन सकिन्छ भनेर भनिएको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ, हर्क गुरुङ एक प्रतिभा भएका व्यक्ति हुन्। उनले राष्ट्रका उन्नति र प्रगतिका लागि निकै योगदान पुर्याएका छन्। उनले नेपाली जाति र जनजातिका लागि कसरी विकास गर्न सकिन्छ भनेर आफ्नो विचार राखेर त्यसले आवाज उठाएका छन्। उनी सानैदेखि इमान्दारी, लगनशील, मेहनती र सबैका प्रिय थिए। उनले देश विकास र जनताको विकास गर्न कसरी सकिन्छ भन्ने कुरा पत्ता लगाएका थिए।
वातावरणका संरक्षण गर्दै त्यहीबाट लाभ निकाल्न सकिन्छ भन्ने कुरा हामी सामु प्रस्तुत गरेका छन्। हर्क गुरुङको जीवनीबाट पनि हामीले देशको विकास गर्न निस्वार्थी भएर लाग्नुपर्छ भन्ने प्रेरणा सिकिन्छ। हामीले एक वाक्यमा उत्तर देऊ र त्यसपछि प्रश्न उत्तरको कुराहरू लेख्यौँ। यो सबै 1 मार्क्स र 5 मार्क्स अथवा 4 मार्क्समा आउने गर्छन्। अब मैले तपाईँहरूलाई उत्तर बताइदिएको छु, तपाईँहरू आफ्नो कपीमा लेख्नुहोस्, मजाले सार्नुहोस्। 2 मार्क्समा कसरी लेख्ने, 1 मार्क्समा उत्तरहरू कसरी लेख्ने, 5 मार्क्समा आए कसरी उत्तरहरू लेख्ने, 10 मार्क्समा आए उत्तरहरू कसरी लेख्न सकिन्छ भन्ने कुराहरू तपाईँले एनालाइज गर्नुहोस् र कपीमा मजाले लेख्नुहोस् र तपाईँलाई एक्जाममा धेरै नै सजिलो हुने गर्छ यदि तपाईँले यस्तो गर्नुभयो भने। अब हाम्रो छ अर्को अभ्यास, भाव स्पष्ट पार भनेर भनिएको छ। नेपालको प्राकृतिक विविधता भरिपूर्ण विश्वको सुन्दर मुलुक हो भनिएको छ। अब यो पंक्तिलाई हामीले भाव स्पष्ट गर भनिएको छ। अब नेपालको प्राकृतिक सुन्दरताका दृष्टि एक विशिष्ट मुलक हो। यहाँ प्रकृतिका अनुपम वस्तुहरू जताततै पाइन्छ। तराईको उर्वर भूमि र वन जङ्गल, पहाडका खोला नाला र झरना, छाँगा हिमाली भेगको सुन्दरता साँच्चीकै वर्णन गर्न सकिन्न। नेपालका प्राकृतिक विविधताले भरिपूर्ण मुलुक रूपमा आज विश्वसामु परिचित छ। यहाँका वनपाखा, नागबेली परेका पहाडहरू र त्यहाँ रमाउने अनेक थरीका फुलहरू, चराचुरुङ्गीहरूले देशको सुन्दरतामा झनै सुनमा सुगन्ध फैलाउने काम गर्छ। सदाबहार टल्किने हिमालहरू, डाँफे, मुनाल, विभिन्न जडीबुटीहरूले झनै नेपालको परिचय दिएको छ। अतः नेपाल प्राकृतिक विविधताले भरिपूर्ण मुलुकका रूपमा विश्वमा चिनिएको छ। हाम्रो नेपाल यसै राम्रो उसै राम्रो। हामी वरिपरि हेर्ने हो भने हाम्रो नेपाललाई पहाड, हिमालले छेकिएको छ। नेपालको सुन्दरता हामीले वर्णन पनि गर्न सक्दैनौँ कि नेपाल यति राम्रो छ। तर पनि यहाँका मानिसहरूले नेपाललाई दुष्ट बनाउँदै गइरहेको छ। त्यसै गरी भूगोलविद हर्क गुरुङ जस्तै हामीले नेपालको हितको लागि केही न केही गर्दै जानुपर्छ र एक समयमा हाम्रो नेपाल पनि फेरि उच्च शिरमा फैलाउने छ भनेर लेख्न सकिन्छ। चिनिएको छ भनेर लेख्न सकिन्छ। र अब आयो हाम्रो विपरीतार्थ शब्द जोडेर मिलाऊ भनेको छ। विपरीतार्थ शब्द भनेको के हो? उल्टो शब्द हो। र पर्यायवाची भनेको के हो? सेम अर्थ हो। सेम अर्थ दिने शब्दहरूलाई चाहिँ पर्यायवाची शब्द भनिएको हो र विपरीतार्थ भनेको उल्टो शब्द दिनेलाई चाहिँ विपरीतार्थ शब्द हो। अब हेरौँ, सुगमको उल्टो अर्थ के हुन्छ? दुर्गम। सुन्दरको के हुन्छ? कुरूप। दृश्यको के हुन्छ? अदृश्य, देख्न नसकिने। प्रकाशितको अप्रकाशित भनेको पब्लिस नभएको। अब छ तलका शब्दहरूको अर्थ लेख भनिएको छ। अब पहिलो छ निकुञ्ज। निकुञ्जमा तपाईँले के लेख्न सक्नुहुनेछ? वन्यजन्तु तथा रुखहरूको सुरक्षाका निम्ति जोगाउने क्षेत्र। अर्थ भनेको निकुञ्जको वन्यजन्तु तथा रुखहरूको सुरक्षाका निम्ति जोगाइने क्षेत्रलाई तपाईँले के भन्नु सक्नुहुनेछ? निकुञ्ज भन्नु सक्नुहुनेछ। अनुकरणीय भनेको नक्कल गर्नु भनेको नाटक गर्नु भनेको चोर्नु। जाजलवामान भनेको प्रतिभाशाली। उपत्यका भनेको पहाडको फेदीको समथर जमिन, चारैतिर पहाडले घेरेको बिचको समथर। जस्तै कि काठमाडौँ पनि तपाईँको उपत्यका हो। काठमाडौँ भनेको भ्याली हो। तपाईँले लेख्न सक्नुहुनेछ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनिएको छ।
पहिलो छ पर्यटन। पर्यटन विकास गर्न सकेमा देशको अर्थतन्त्र मजबुत हुन सक्छ भनेर लेखिएको छ। लगनशीलको वाक्यमा प्रयोग गर्दा के हुन्छ त? सफल हुनुका लागि हामीले सानैदेखि लगनशील हुनुपर्छ भनेर लेख्न सकिन्छ। हस्तान्तरणमा के लेख्न सकिन्छ? हर्क गुरुङले देशको सेवाका लागि जीवन हस्तान्तरण गर्नुभयो भनेर लेख्न सकिन्छ। छात्रवृत्ति छ। मैले विद्यालयबाट जेहेन्दार छात्रवृत्ति पाएको छु भनेर लेख्न सकिन्छ। राष्ट्रिय र अब छ तपाईलाई राष्ट्रव्यापी भए जस्तै तलका शब्दमा व्यापी जोडेर नयाँ शब्द बनाऊ भनेको छ। यो तपाईको अर्को अभ्यास रहेको छ। तपाईले जिल्लामा व्यापी जोड्नु भयो भने जिल्लाव्यापी हुन्छ। क्षेत्रमा व्यापी जोड्नु भयो भने क्षेत्रव्यापी हुन्छ। उपत्यकामा व्यापी जोड्नु भयो भने उपत्यकाव्यापी हुन्छ। सप्ताहमा व्यापी जोड्नु भयो भने सप्ताहव्यापी हुन्छ। र अब आयो बोलाइ र लेखाइ फरक बुझ भनेर भनिएको छ। बोलाइ र लेखाइ। स्कुल, हामीले अब हाम्रो आमा बुवाले स्कुललाई के भन्नुहुन्छ त? स्कुल भन्नुहुन्छ। दृष्टिलाई के भन्नुहुन्छ त? दृष्टि भन्नुहुन्छ। काठमाडौँलाई के भन्नुहुन्छ? काठमाडौँ भन्नुहुन्छ। प्राकृतिकलाई के भन्नुहुन्छ? प्राकृतिक भन्नुहुन्छ। खास प्राकृतिक हो होइन, हामीले प्राकृतिक भन्छौँ। जीवनलाई जीवन भन्नुहुन्छ। हामीले पनि भन्छौँ, हामी सानो हुने बेला त्यसै गरी सिक्दै त आउने त हुने होइन। पाठमा ऋण, उत्रिन्न, नेपाल, निर्विकता जस्ता अण र न वर्णको प्रयोग भएका धेरै शब्दहरू छन्। अण र न को प्रयोग भएका 10 वटा शब्दहरू पाठबाट खोजेर लेख। अब अण भएको प्रयोग भएको शब्दहरू: भरिपूर्ण, दृष्टिकोण, वातावरण, पर्वतारोहण, संरक्षण, हस्तान्तरण, कारण, अनुकरणीय र प्रेरणा भनेर हामीले लेख्न सक्छौँ। र नभएका प्रयोगहरू: महान, उल्लेखनीय, योगदान, उन्नति, चिन्तनशील, लगनशील, अनुशासित, नागबेली, जजालवामान र निकुञ्ज भनेर लेख्न सकिन्छ। यसै गरी हामीले यो पाठ पनि सकेका छौँ। हामीले भूगोलविद हर्क गुरुङको अभ्यासहरू पनि सक्यौँ र यसपछि हामीले पाठ 8 पछि अब हामी पाठ 9 को भिडियो लिएर आउने नै छौँ। हेर्दै गर्नुहोला। नेपाल अनलाइन स्कुलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक कोर्स भएका छ। त्यसैले तपाईहरू नेपाल अनलाइन स्कुल युट्युबमा सर्च गरेर तपाईहरूलाई जे पढ्नु मन छ तपाईले त्यही पढ्न सक्नुहुनेछ। हामीले नेपाली नभई कक्षा 8 को सबै नै सब्जेक्टहरू कभर गरेर भिडियो हालिसकेका छौँ। तपाईले हेर्नु भएको छैन भने गएर हेर्नुहोस् र नेपाल अनलाइन स्कुललाई माया गर्नुहोस्। यो नेपालकै लागि हो। हामीले 1 रुपैयाँ पनि भिडियो बनाउनका लागि लिएको छैनौँ। यो हामीबाट भएको सहयोग हो तपाईहरूको लागि। पढ्नुहोस्, सिक्नुहोस्, रमाउनुहोस् र हाँसिरहनुहोस्। थ्याङ्क यू एभ्रिवान।